हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स को नयाँ च्याप्टर स्क्युनेस एन्ड कर्टोसिस सुरु गर्न गइरहेका छौँ र स्क्युनेस एन्ड कर्टोसिसमा हाम्रो अब्जेक्टिभ्सहरू भनेको के हुन जान्छ त भन्दा एक्जामाइन द सेप एन्ड नेचर अफ डिस्ट्रिब्युसनहरू। विभिन्न डिस्ट्रिब्युसनहरू हुन्छ, कस्तो सेपको हुन्छ र त्यो डिस्ट्रिब्युसनहरूलाई कसरी स्टडी गर्न सकिन्छ भन्ने कुराहरू। त्यसैगरी स्क्युनेस भनेको के हो र मिन र डिस्पर्सनबाट यो कसरी भिन्नै छ भन्ने कुराहरू पनि स्टडी गर्नुपर्ने हुन्छ। त्यसैगरी स्क्युनेस र कर्टोसिसलाई हामीसँग विभिन्न मेथडहरू छ क्याल्कुलेसन गर्ने, हो त्यो मेथड्सहरू हामी एप्लाई गर्छौँ र मुभमेन्ट र तिनीहरूको युजेसहरूको बारे पनि हामी कुरा गर्छौँ है। सुरुमा चाहिँ हामीले केही स्क्युनेस र कर्टोसिसको बारेमा कुरा गरौँ। सुरुमा जस्तै हामीले अघिल्लो च्याप्टरहरूमा के पढ्यौँ भने एउटा सेन्ट्रल टेन्डेन्सीको कुरा पढ्यौँ। सेन्ट्रल टेन्डेन्सी भन्ने कुरालाई के दिन्थ्यो भन्दा यस्तो एउटा भ्यालु दिन्थ्यो, वान भ्यालु होइन, एउटा मात्रै भ्यालु दिन्थ्यो सर्टेन, र त्यो वरिपरि चाहिँ डेटाहरू झुमिन्थे होइन। त्यो डेटा चाहिँ एउटा सेन्ट्रल भ्यालु जस्तो हुन्थ्यो र अरू डेटाहरू त्यही डेटाको वरिपरि हुन्थे, अथवा अरू डेटाहरू त्यो डेटाको नजिकै पुग्न खोज्थे होइन, अथवा डेभिएट भयो भने त्यो डेटाबाट डेभिएट हुन खोज्थे। त्यसपछि सेन्ट्रल टेन्डेन्सीले मात्रै काम पुगेन। सेन्ट्रल टेन्डेन्सीले के दिँदैन भन्दा हाम्रो सिरिज के हुन्छ भन्ने कुरा दिँदैन। उसले जस्ट के दिन्छ त यो एउटा सेन्ट्रल भ्यालु यति हुन्छ भनेर दिन्छ, तर सिरिज कस्तो हुनुपर्छ, सिरिज कसरी डिस्ट्रिब्युट भइरहेको छ होला भन्ने कुरा दिँदैन। अब त्यो थाहा पाउन पनि जरुरी छ। त्यो कुरा केले दिने भयो त डिस्पर्सनले दिने भयो होइन। डिस्पर्सनले चाहिँ हामीले हाम्रो सिरिज कतिको डिस्पर्स छ अथवा कतिको स्क्याटर्ड छ भन्ने कुरा दिने भयो। धेरै स्क्याटर्ड छ कि थोरै स्क्याटर्ड छ कि हो त्यसको बारे हामीले आइडियाजहरू दिने भयो होइन। त्यस्तो भ्यालुजहरू हामीले पाउने भयौँ। तर अब यसपछि अर्को के प्रब्लम आउँछ भने यहाँनिर हामीले एउटा डिस्ट्रिब्युसन त भेट्यौँ होइन, हाम्रो सिरिज यसरी डिस्ट्रिब्युट भएको छ भनेर त भन्यौँ, तर अब हाम्रो सिरिज चाहिँ सिमेट्रिक छ कि छैन होइन। सिमेट्रिक भनेको त्यसलाई ठ्याक्कै इक्वल दुईटा भागमा डिभाइड गर्न सकिन्छ कि सकिँदैन, ठिक छ। त्यसै गरी अब अलिकति सिरिज जस्तै हामीले बनायौँ भने त्यो सिरिजको ग्राफ एउटा चुचो बनेर निक्लिन्छ कि एउटा यसरी फ्ल्याट भएर निस्किन्छ, यस्तो कुराहरू होइन। र यही आदि इत्यादि कुराहरू चाहिँ हाम्रो सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सनले दिन सक्दैन। भन्न खोजेको ग्राफको एउटा अथवा जुन हाम्रो भ्यालु छ तिनीहरूको एउटा टेन्टेटिभ नेचरको बारेमा सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सनले चाहिँ कुरा गर्न सक्दैन होइन। र त्यही कारण हामीलाई के चाहिने हुन्छ त भन्दा स्क्युनेस र कर्टोसिसको कुराहरू चाहिने हुन्छ है। स्क्युनेस र कर्टोसिसले चाहिँ हाम्रो डेटा सिमेट्रिक छ कि असिमेट्रिक छ। सिमेट्रिक छ भने त काम भइहाल्यो, असिमेट्रिक छ भने कुन लेभलमा असिमेट्रिक छ होइन, हो त्यस्तो टर्म्सहरू डिफाइन गर्छ। र कर्टोसिसले पनि हाम्रो कस्तो पिक छ, कतिको फ्ल्याट छ होइन भन्ने कुरा डिफाइन भयो। त्यो कुरा थाहा पाइसकेपछि हामीले के कुरा थाहा पायौँ त हाम्रो डेटाको सेन्ट्रल भ्यालु भन्ने कुरा पनि थाहा पायौँ, कसरी डिस्ट्रिब्युट भएको छ, कतिको स्क्याटर भएको छ भन्ने कुरा पनि थाहा पायौँ। त्यसपछि ग्राफ धेरै कता तन्किएको छ भन्ने कुराहरू थाहा पायौँ, कुन डिरेक्सनमा धेरै तन्किया होला र कतिको चुचो होला, कतिको फ्ल्याट होला भन्ने कुराहरू थाहा पायौँ नि। भने चाहिँ डेटाहरू हामीले स्टडी गर्दै गइरहेछौँ अझै होइन। एउटा स्ट्याटिस्टिकल एनालाइसिस गर्दै जाँदाखेरि जस डेटाको बारेमा हामीले अझै राम्रो तरिकाले नेचर थाहा पाउँदैछौँ। यो डेटा चाहिँ यस्तो नेचरको रहेछ है। र हरेक जुन नयाँ टपिक हामीले पढ्दैछौँ त्यो टपिक अनुसार डेटाको बारे नयाँ इन्फर्मेसनहरू खुल्दैछ होइन। सिमेट्रिक भयो भने पपुलेसन डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिक रहेछ है, एसिमेट्रिक भयो भने अथवा सिमेट्रिकल छैन भने पपुलेसन डिस्ट्रिब्युसन सिमेट्रिक छैन होइन। हो त्यस्तो कुराहरू हामीले आफ्नो डाटामा यो म्याथमेटिकल मेथड्सहरू स्ट्याटिस्टिकल टुल्सहरू एप्लाई गऱ्यो भने थाहा हुन सक्छ। सुरुमा हामीले सिमेट्रिकल डिस्ट्रिब्युसन र असिमेट्रिकल डिस्ट्रिब्युसन भनेको के हो त्यो कुरालाई एउटा म्याथमेटिकल डेफिनेसन दिउँ। सिमेट्रिकल डिस्ट्रिब्युसन अब सिम्पल टर्म्समा भन्दा सिमेट्रिकल डिस्ट्रिब्युसन भनेको चाहिँ जुन कुरालाई आधा आधा इक्वल भागमा हामीले काट्न सक्छौँ। तर स्ट्याटिस्टिक्सको टर्ममा डिफाइन गर्ने हो भने सपोज मैले यसरी एउटा कर्भ बनाएँ रे है, एउटा कर्भ बनाएँ, के नपुगेको हुनसक्छ कर्भमा ठ्याक्कै
सरी मैले एउटा कर्व बनाएँ है। ल यो एउटा कर्व भयो। यो कर्वमा चाहिँ के रहेछ त भन्दा मिन इज इक्वल्स टु मिडियन इज इक्वल्स टु मोड। ठिक छ, मिन इज इक्वल्स टु मिडियन इज इक्वल्स टु मोड चाहिँ एउटै पोइन्टमा आयो भने यस्तो खालको कर्वलाई के भन्छ त सिमेट्रिकल डिस्ट्रिब्युसन भएको कर्व भन्छ। सपोज यो लाइन जुन आइरहेछ यहाँनेरि यो लाइनले के गर्छ त यो लाइन भन्दा लेफ्ट भाग यो लाइनको लेफ्ट भाग भनेको इधर लेफ्ट भाग भयो। त्यसैगरी लाइनको राइट भागहरु है लाइनको राइट भाग भनेको त यतापट्टिको भाग भयो हो। इधरले कभर गर्ने सपोज यसले कति एरिया कभर गर्छ भनेर मैले इक्वल इन्टरभलमा भ्यालुजहरु लिए भने नि यसले मलाई ठ्याक्कै के दिन्छ त इक्वल एरिया दिने काम गर्छ। अथवा यो जुन हाम्रो लाइन छ यो लाइनको लेफ्ट साइड र यो लाइनको राइट साइड जहाँनेरि मिन मिडियन मोड इक्वल छन् त्यसको भ्यालु चाहिँ इक्वल हुने रहेछ। यो भयो हाम्रो सिमेट्रिकल डिस्ट्रिब्युसन। र कुनै पनि सिमेट्रिकल डिस्ट्रिब्युसनको स्क्यूनेस के हुन्छ त 0 हुन्छ है। यसमा केही पनि एसिमेट्रिक नेचर हुँदैन। स्क्यूनेस भनेको एउटा पोइन्टर जस्तो भयो। यसले के पोइन्ट गर्छ भन्दा डाटा कतिको एसिमेट्रिक छ भनेर पोइन्ट गर्छ। सिमेट्रिक भइसकेपछि त्यो डाटाको एसिमेट्रिसिटी 0 भयो भने चाहिँ स्क्यूनेस पनि 0 हुनु पर्यो। त्यसपछि एसिमेट्रिकल डिस्ट्रिब्युसन। अब यसको हामी कर्व बनाउँदैनौं किनभने कर्वको बारे अबबाट हामीले स्टडी गर्ने लगभग कुराहरू सबै एसिमेट्रिकल डिस्ट्रिब्युसनमै आउँछ हैन। अब एसिमेट्रिकल डिस्ट्रिब्युसन भनेको चाहिँ के भयो त त्यसको मिन नट इक्वल्स टु मिडियन नट इक्वल्स टु मोड। यदि यो कन्डिसन सेटिस्फाई गर्छ कुनै पनि डिस्ट्रिब्युसनले भने त्यसलाई चाहिँ एसिमेट्रिकल डिस्ट्रिब्युसन भनेर भनिन्छ। र यति कुरा भनिसकेपछि त अब यो तीनटा इक्वल नभइसकेपछि इधरको विभिन्न ठाउँमा हुने भयो हैन। कुनै बेला कुन लेफ्ट साइडमा हुन्छ कुनै राइट साइडमा हुन्छ। बीचमा चाहिँ जहिले पनि मिडियन हुन्छ हैन। मिडियन जहिले बीचमा आउँछ। मोड र मिनको पोजिसन चाहिँ चेन्ज भइराख्ने हो हैन। अब कुनै बेला तिनीहरु राइट साइडतिर तन्किन सक्छन् ज्यादा, कुनै बेला लेफ्ट साइडमा तन्किन सक्छन्, कुनै बेला यता माथिबाट थिचिएको हुन्छ र यता राइट साइडतिर तन्केको हुन सक्छन् हैन। हो त्यस्तो कर्वहरु हामीले हेर्न सकिन्छ। एसिमेट्री भनेको के हो त खासमा ल्याक अफ सिमेट्री अथवा त्यो कर्वलाई हामीले जति चाहे पनि इक्वल दुईटा भागमा डिभाइड गर्न सक्दैनौं अथवा तिनीहरुलाई काट्न सकिँदैन है। यो कन्डिसन भयो एसिमेट्रीको कन्डिसन। यसपछि आउँछ स्क्यूनेस। के हो त स्क्यूनेस भनेको हो त्यो कुरा बुझ्नु पर्यो। स्क्यूनेस भनेको ल्याक अफ सिमेट्री। कुनै कुरालाई सिमेट्रिकल हुनुपर्ने छ हैन त्यो भन्न खोजे हो। जस्तै कुनै कुरालाई सिमेट्रिकल हुनुपर्ने छ। जस्तै एउटा सानो फुटबल छ त्यो फुटबलमा तपाईले हावा भर्नु भएको छैन हैन। हावा भरेको छैन त कचाकुचुक हुँदा त्यसले त एउटा पृथ्वी जस्तो गोलाकार हुन्छ नि हो त्यस्तो सेप हुँदैन त्यसको। तर त्यसलाई हावा भर्दै जानु भने बिस्तारै त्यो गोलाकार हुँदै जान्छ हैन। स्फेरिकल सेप गेन गर्दै जान्छ हो। हामीले सुरुदेखि अन्त्यसम्म मेजर गर्दै गयौं भने त्यो चाहिँ यदि हामीले स्फियरलाई चाहिँ सिमेट्रिकल मानौं हुन पनि सिमेट्रिकलै हो र त्यो सानो फुटबल जुनमा हावा भरेको छैन त्यसलाई एसिमेट्रिकल मानौं भने जति बेला हावा भरेको छैन त्यति बेला त्यसमा सबसे धेरै एसिमेट्री हुन्छ अथवा ल्याक अफ सिमेट्री हुन्छ। तर जति जति हावा भर्दै जान्छौं त्यसको सिमेट्री बढ्दै जान्छ अथवा त्यो चाहिँ स्फियरसँग नजिक हुँदै जान्छ। त्यही भन्न खोजे हो। त्यो स्क्यूनेसले पनि के मेजर गर्छ भन्दा ल्याक अफ सिमेट्री भन्दा पनि यसलाई एक्ज्याक्ट रूपमा भन्नु पर्दा चाहिँ उ चाहिँ सिमेट्री हुनु भन्दा कति टाढा छ भनेर दिन्छ उसले हैन। सिमेट्रिकल हुनु भन्दा कति टाढा छ भनेर चाहिँ स्क्यूनेसले दिने गर्छ र त्यही कुरालाई चाहिँ ल्याक अफ सिमेट्री भनेर डिफाइन गरे हो। तर सिमेट्रिकल अब्जेक्ट नभइकन हामीले एसिमेट्रिकल अब्जेक्ट डिफाइन गर्न सक्दैनौं हैन। कुनै एक्ज्याक्ट फर्म नभएसम्म हामीले के को लागि चाहिँ एसिमेट्री डिफाइन गर्ने त त्यो क्वेशन आउन सक्छ। त्यही हो सिमेट्रिकल छ कि छैन भन्ने कुराहरु चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो स्ट्याटिस्टिकल डेटाहरु जुन हुन्छ
स्ट्याटिस्टिकल डेटामा सिमेट्री आयो भने त्यो सबसे राम्रो कुरा, किनभने सिमेट्री आइसकेपछि धेरै कुराहरू आफै मिल्दै जान्छ, धेरै क्याल्कुलेसन्सहरू गर्नु परेन। तर जहिले पनि डेटामा सिमेट्री आउँछ भन्ने छैन। अघि मैले भने जस्तै कुनै डेटा राइटतिर धेरै तन्केको हुनसक्छ, कुनै डेटा लेफ्टतिर धेरै तन्केको हुनसक्छ। त्यसैले स्क्युनेसको मेजरमेन्ट गर्न चाहिँ के छ, जरुरी छ हैन। हो, कुनै डेटा जुन चाहिँ सिमेट्रिकल छैन नि त्यसलाई चाहिँ स्क्युड भनेर पनि भन्न सकिन्छ, ठिक छ। कुनै डेटा यदि सिमेट्रिकल छैन अथवा कुनै डिस्ट्रिब्युसन सिमेट्रिकल छैन भने त्यसलाई चाहिँ स्क्युड अर एसिमेट्रिकल भनेर पनि भनिन्छ। र यहाँबाट हामीले के थाहा पाउँछौँ भने हाम्रो कर्भ कस्तो नेचरको रहेछ भन्ने कुराहरू थाहा पाउन सक्छौँ हैन। कस्तो नेचरको रहेछ, कतातिर धेरै ढल्क्या रहेछ, पोजिटिभ साइडतिर धेरै गएको छ कि नेगेटिभ साइडतिर धेरै गएको छ भन्ने कुराहरू आउन सक्छ। यसपछि के हो भन्दा ल ठिक छ, हामीले पढ्यौँ स्क्युनेस भनेको एउटा ल्याक अफ सिमेट्री हो। र जेनरली हामीले स्क्युनेस डिफाइन गर्दा चाहिँ 2 टाइप्स अफ स्क्युनेस हुन्छ हामीले हैन। 2 ब्रोड टाइप्स अफ स्क्युनेस हुन्छ। स्क्युनेस पहिलो भनेको हाम्रो पोजिटिभ स्क्युनेस भन्छ, यसलाई पोजिटिभ स्क्युनेस भनेर भन्छ। अब पोजिटिभ स्क्युनेस भनेको के बुझ्नु भन्दा, सपोज यो मेरो एउटा सिमेट्रिकल डिस्ट्रिब्युसन मैले बनाउन खोजेँ यहाँनिर, ल एउटा सिमेट्रिकल हो भनेर बुझ्नु है। अब यो सिमेट्रिकलको कर्भ छ, यो कर्भलाई मैले यसरी राइट पोइन्टको यसको टुप्पीमा पक्रेर यतापट्टि तन्काएँ हैन। राइटमा पक्रेर तन्कायो भने यो कर्भ आखिरीमा कस्तो हुने रहेछ त, यहाँ यसरी गयो होला अनि यसरी तन्केर गयो नि, यहाँ हेर्नुहोस् त। हो, यस्तो खालको स्क्युनेसलाई चाहिँ पोजिटिभ स्क्युनेस भन्छ। जस्तै मैले यतापट्टि एक्स एक्सिस मानिदिएँ, यतापट्टि मैले वाइ एक्सिस मानिदिएँ भने ऊ त पोजिटिभ एक्स एक्सिसतिर गइरहेको छ हैन। ऊ केमा गइरहेको छ, पोजिटिभ एक्स एक्सिसतिर गइरहेको छ। त्यसैले यसलाई पोजिटिभ स्क्युनेस भनेर पनि भन्न सकिन्छ हैन। र यो डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ होला त भन्दाखेरि, सपोज मिन मिडियन मोड भेट्न खोज्यौँ भने मोड भनेको सपोज यतापट्टि फ्रिक्वेन्सी होला हैन, यतापट्टि फ्रिक्वेन्सी छ भने मोड भनेको यो एउटा भ्यालु भयो, ठ्याक्कै यहीँनिर पर्यो होला भनेर सोचौँ ल। यो हाम्रो मोडको भ्यालु भयो, यहाँनिर मोडको भ्यालु दियो। त्यसपछि कुनै पोइन्ट यतापट्टि मिडियनको भ्यालु हुन्छ, यहाँनिर मिडियनको भ्यालु हुन्छ। र कुनै यतापट्टि आयो होला मिनको भ्यालु। तपाईँले कर्भमा क्याल्कुलेसन गरेर पनि हेर्न सक्नुहुन्छ। जेनरली डेटाहरू कतातिर धेरै डिस्ट्रिब्युसन भइरहेको छ भन्ने कुराहरू हेर्ने हो हैन। र मोड भनेको हाइएस्ट फ्रिक्वेन्सी, त्यही भएर माथि भयो, मिडियन तलतिर आइपुग्यो र मिन भनेको यतातिर आइपुग्यो। अब यहाँनिर हामीले चेक गऱ्यौँ भने मिन भनेको यति भ्यालु के भयो त, मिन भयो, यो भ्यालु मिडियन भयो हैन। र यहाँनिर के आयो त, मोड भनेर भ्यालु आयो भने सबसे धेरै भ्यालु। अब जहिले पनि एक्स एक्सिसमा पर्छ भन्ने छैन, तर पनि जस मैले एक्स एक्सिसमै राख्दै, यति मात्रै हो कि पोजिटिभ स्क्युनेस हुँदा जहिले पनि के हुन्छ त, हाम्रो राजा भनेको चाहिँ मिन हुन्छ, सबसे धेरै मिन आउँछ हैन यो अनुसार। त्यसपछि आउँछ मिडियन र लास्टली आउँछ मोड। यदि तपाईँले कुनै डिस्ट्रिब्युसनमा यो कुरा देख्नुभयो, तपाईँले यो 3टा नम्बर देख्नुभयो भने तपाईँले के बुझ्नु, यो डेटा चाहिँ पोजिटिभ स्क्युनेस रहेछ। अथवा यसलाई राइट साइडतिर जुन हाम्रो एक्सिस छ, वाइ एक्सिसको राइट साइडतिर धेरै तन्काइएको रहेछ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ यहाँनिर, ठिक छ। र यसलाई चाहिँ राइट टेल्ड स्क्युनेस भनेर पनि भन्छ हैन, राइट टेल्ड स्क्युनेस भनेर पनि भनिन्छ। र यति हो, पोजिटिभ स्क्युनेस भनेको यही कुरा हो मेन बुझ्नुपर्ने। त्यसपछि आउँछ नेगेटिभ स्क्युनेस। नेगेटिभ स्क्युनेस भन्ने कुरा आउँछ। अब नेगेटिभ स्क्युनेस त बुझिसक्नुभयो, मैले यति भन्दा तपाईँले पोजिटिभ स्क्युनेस बुझिसकेपछि नेगेटिभ स्क्युनेस बुझ्न केही पनि गाह्रो कुरा छैन है। यहाँ वाइ भयो। अब तपाईँले हाम्रो जुन सिमेट्रिकल कर्भ थियो, अब होइन मैले राइट साइडमा तान्दिनँ, अब म चाहिँ लेफ्ट साइडतिर यसलाई तन्काउन थाल्छु है, यसलाई चाहिँ म लेफ्ट साइडतिर तन्काउन थाल्छु भन्नुभयो भने यति बेला कस्तो खालको डिस्ट्रिब्युसन आउला त भन्दा, यहाँनिर पहिलेको जस्तै छ, यहाँनिर चाहिँ यसरी आइदियो हैन, यतातिर बढ्दियो भनेपछि यति बेला चाहिँ यसलाई नेगेटिभ स्क्युनेस अथवा लेफ्ट टेल्ड
स्क्युनेस भनेर नि भन्छ, किनभने लेफ्टतिर चाहिँ के छ त लङ्गर टेल छ। यति बेला अब हेर्नुहोस् त यो मेरो मोडको भ्यालु भयो हाइएस्ट फ्रिक्वेन्सी, त्यसपछि आयो के आयो त भन्दा मिडियन आयो र यतापट्टि आयो मिन आयो हैन। मिनलाई यसरी लेख, यहाँनिर ठ्याक्कै मैले यसरी भ्यालु लिएँ, यो मेरो मिनको भ्यालु भयो, यहाँनिर हाम्रो मिडियनको भ्यालु भयो र यो भ्यालु मोड भयो। अब यहाँनिर नेगेटिभतिर गइरहेको छ, नेगेटिभतिर गइसकेपछि यो जुन हाम्रो मिनको भ्यालु छ यो सबसे थोरै भ्यालु भयो, लिस्ट भयो हैन। त्यसपछि मिडियनको भ्यालु सानो भयो र सबसे ग्रेटेस्ट त मोड हुने रहेछ। सो मोड सबसे ग्रेटेस्ट, त्यसपछि मिडियन र सबसे लिस्ट भनेको मिन। यदि यो कन्डिसन देख्नु भयो भने तपाईले के बुझ्नु पर्यो, मैले चाहिँ एउटा नेगेटिभ स्क्युनेस भएको डेटासँग काम गरिरहेको छु भन्ने कुरा चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ यहाँबाट। ठीक छ, यो भयो हाम्रो नेगेटिभ स्क्युनेसहरुको कुरा। त्यसपछि केही प्रपर्टिजहरु छ हाम्रो, त्यो प्रपर्टिजहरु हेरौं अथवा टेस्ट अफ स्क्युनेस भनेर भन्छ। अब टेस्ट अफ स्क्युनेस भनेर नि भन्न सकिन्छ यसलाई। कसरी चाहिँ हामीले स्क्युनेसको टेस्ट गर्न सकिन्छ होला भन्दा पहिलो सबसे सिम्पल टेस्ट भनेको तपाईले मिन, यसलाई सिम्बोलिकली लेखे मैले, मिन भेट्ने, मोड भेट्ने र मिडियन भेट्ने। यदि यो भ्यालुहरु एकअर्कासँग इक्वल छैनन् भने हामीले के बुझ्नु पर्यो, यहाँ चाहिँ यो डेटामा चाहिँ स्क्युनेस छ भनेर बुझ्नु पर्यो। त्यसपछि आउँछ इफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, इफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज नट बेल शेप्ड। ठीक छ, यसलाई चाहिँ बेल शेप्ड कर्व भनेर पनि भन्छ। यहाँनिर जुन हाम्रो कर्व छ एउटा, हो यसलाई कर्वलाई चाहिँ बेल शेप्ड कर्व भनेर नि हुन्छ, घण्टी जस्तो भनेर बेल शेप्ड कर्व भनेर नाम दिएको हो। अब यदि हाम्रो कर्व बेल शेप्ड जस्तो छैन भन्न खोजेको, यसरी सिमेट्रिकल छैन भने त्यो डेटा पनि स्क्यु हुन्छ भन्न खोजे। हामीले नर्मल डिस्ट्रिब्युसनहरु पढ्दा पनि हामी पछि हेर्छौं यो बेल कर्वहरुको बारेमा, के कुरा हो कस्तो कुरा हो भन्ने कुराहरु हामी हेर्छौं। त्यहाँनेरि पनि एकदम धेरै नै इम्पोर्टेन्स छ यो बेल कर्वहरुको, यसको जुन एप्लिकेसन्सहरु छ त्यसको धेरै इम्पोर्टेन्सहरु हामीले देख्न सक्छौं पछि। र अर्को कुरा भनेको जस्तै हामीले अप्पर क्वार्टाइल Q3 क्याल्कुलेट गर्यौं है, Q3 क्याल्कुलेट गर्यौं, Q3 माइनस हामीले मिडियन गर्यौं। ठीक छ, Q3 माइनस मिडियन गर्यौं र मिडियन माइनस Q1 गर्दा यदि यो भ्यालु इक्वल आएन भने के हुन्छ त हामीले बुझ्नु पर्यो कि यो पनि एउटा स्क्युड डेटा रहेछ हैन। Q3 माइनस MD गर्दा, Q3 माइनस MD गर्दा यसले मलाई 25% डेटा दिन्छ। त्यसैगरी MD माइनस Q1 गर्दा यसले मलाई 25% डेटा नै दिन्छ। मिडियन यिनीहरु दुईटाको बीचमा छ हैन। र यो भ्यालु नै इक्वल हुन सकेन भने हाम्रो कर्व चाहिँ के रहेछ त, अनसिमेट्रिकल रहेछ। जस्तै एउटा कर्व बनाए मैले, लु यहाँ बेल शेप्ड कर्व बनाए अरे है। सपोज यसको मिडियन भ्यालु यो भयो अरे, यहाँनेरि मिडियन भ्यालु आयो अरे है, मिडियन भ्यालु आयो। यतापट्टि यो डेटा भनेको Q3 भयो अरे, मिडियन Q3 Q2, यहाँनेरि Q1 भन्ने आयो अरे। मिडियन भनेपछि यता कतै बीचमा पर्नु पर्यो। यो सपोज मिडियन भएर अहिलेको लागि सपोज गरौँ भनेपछि यहाँनेरि के छ त, MD माइनस Q1 इज इक्वल्स टु Q3 माइनस MD हुन जान्छ। तर यदि मेरो कर्व कतैतिर स्क्यु भयो, सपोज मेरो कर्व यतातिर हल्का स्क्यु भइदियो भने त मेरो जुन Q3 को भ्यालु छ, Q3 को भ्यालु हल्का सर्छ, पुरानो भ्यालु जस्ताको त्यस्तै छ अरे। यहाँ Q1 को यतापट्टि मिडियन छ अरे, तर अब Q3 को भ्यालु हल्का यतापट्टि सर्दिन सक्छ। यसरी सर्दिसकेपछि हाम्रो MD माइनस Q1 इज नट इक्वल्स टु Q3 माइनस MD हुन्छ नि। हो यो कारण के भयो त, अब हाम्रो कर्व अनसिमेट्रिकल हुन गयो। ठीक छ, त्यसैगरी आइदर साइड अफ मोडमा फ्रिक्वेन्सीको डिस्ट्रिब्युसन इक्वल छैन। मोड भनेको हाम्रो हाइएस्ट फ्रिक्वेन्सीको साइड साइडमा डिस्ट्रिब्युसनहरु सिमेट्रिकल छैन। हामीले मोड भन्ने च्याप्टर जुन छ, सरी मोड भन्ने जुन एउटा हाम्रो पोर्सन छ सेन्ट्रल टेन्डेन्सीको मेजरमा,
त्यसमा हामीले कुरा गरिसकेका छौँ कि यदि मोड सिमेट्रिकल भएन भने हामीले के मेथड युज गरेर चाहिँ त्यो प्रब्लमहरू सल्भ गर्छौँ भनेर है। त्यो कुराहरू तपाईहरुले थोरै हेर्न सक्नुहुन्छ किनभने मोडको साइडमा यदि इक्वल भएन भने हामीले चाहिँ एनालाइसिस टेबलको मेथडहरुद्वारा सल्भ गर्नुपर्ने हुन्छ अथवा त्यतिबेला हामीले अनसिमेट्रिकल डेटाहरुसँग काम गरिरहेका छौं भन्ने कुराहरु हामीले बुझ्नुपर्ने हुन्छ है। ठीक छ, आज हामीले थोरै यहाँनेर स्क्युनेसको बारेमा हेर्यौं हैन। स्क्युनेस भनेको के रहेछ, सिमेट्रिकल डिस्ट्रिब्युसन भनेको के रहेछ भन्ने कुराहरु र स्क्युनेस कसरी टेस्ट गर्न सकिन्छ भनेर यहाँसम्म केही बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।